सब्सक्राइब गर्ने अनि यताको यो बेल छ नि यो बेल आइकनमा अलमा क्लिक गर्ने है त अनि मेरो भिडियो मिस हुँदैन। राइट नाउ 2 PM 2 बजेको छ ठ्याक्क भर्खर अनि पानी परिरहेको छ बाहिर चाहिँ अनि त्यही भएर चाहिँ आउटडोर सुट गरेको छैन। हिजोको भिडियोमा पनि भित्रै कोठाभित्रै बसेर भिडियो गरिरहेको थिएँ अनि आज पनि भित्रै सुट गरिरहेको छु किनकि बाहिर पानी परेको परेछ होइन। भिडियोलाई चाहिँ सेयर गर्नु पऱ्यो, फेरि भिडियोमा सेयर घट्यो अनि भ्युज पनि डाउन भयो, त्यो कारणले सेयर गरिदिनु पऱ्यो गाइज। भिडियोलाई एकदमै सेयर गरिदिनु होला होइन, यो चाहिँ तपाईँहरूले सबैलाई रिक्वेस्ट। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वन्स अगेन, दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। के कस्तो गर्दै दिन बिताउने हुनुहुन्छ? लकडाउनमा एनालाइजरहरू मैले हेरेको थिएँ हाम्रो युट्युब च्यानलको होइन, 160% चाहिँ हाम्रो भ्यू 160% चाहिँ हाम्रो भ्युअर्सले नै हेर्नुभएको छ, सब्सक्राइब गरेकोले हेर्नुभएको छ, तर 40 जनाले चाहिँ डेली रूपमा भिडियो हेर्नुहुन्छ तर भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहुन्न कि गाइस। तपाईँहरू सबैले सब्सक्राइब गर्नुहोस् है, मेरो भिडियो मनपर्छ भने टक्क लगाएर सब्सक्राइब गर्नुहोस् अनि डेटाको बेल आइकन चाहिँ त्यसलाई चाहिँ अलमा क्लिक गर्नु नबिर्सिनु। उहाँले पनि मलाई हेर्नुभएको छ नि होइन, भिडियोलाई एकदमै धेरै हेर्नुभएको छ तर तपाईँहरूले सेयर गर्नुभएको छैन, सबैजनाले सेयर गरिदिनु होला। अहिले चाहिँ सेयर गरिरहेको छ त्यही भएर भ्युज पनि आइरहेको छैन, हेर्नुहुन्छ होइन। भिडियो हेरेर अब डिसलाइक त गर्नुहुन्छ होइन, ठिकै छ। अब भिडियो मनपर्छ अनि लाइक गर्ने, भिडियो मन पर्दैन भने डिसलाइक गर्ने, त्यो डिसलाइक त गर्नुहुन्छ तर डिसलाइक गरे पनि तल टक्कलाई त्यो सबै भाषामा एउटा सुझाव लेखिदिनु न होइन, तपाईँको यो भिडियोमा यो कमजोरी छ भनेर एउटा सुझाव लेखिदिनु होइन। तपाईँहरू जतिजनाले पनि डिसलाइक हाल्नुहुन्छ, अब भिडियो मन पर्दैन भने के मन परेन सबै भाषामा लेखिदिनु होइन, त्यो जेपाटी कमेन्ट गरेर त्यो मैले के बुझ्नु होइन, त्यो जेपाटी कमेन्ट गरेर त्यो जेपाटी कमेन्ट गरेर मैले के नै बुझ्नु अनि त्यो सबै भाषामा मेरो टक्क कमेन्ट गरिदिनु होइन, अनि त्यहाँबाट बिस्तारै अपडेट गर्दै जानेछु। सो चाहिँ मेरो च्यानलमा चाहिँ 60% चाहिँ सब्सक्राइबरले हेर्नुभएको छ तर 40% चाहिँ डेली रूपमा भिडियो पनि हेर्नुहुन्छ तर तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन। सबैजनाले सब्सक्राइब गर्नु धेरै भनेको 10,000 पनि भिडियो पुगेको छैन, सब्सक्राइब गर्नु, सब्सक्राइब गरेपछि घन्टी यस्तो आइकन आउँछ, त्यहीमा चाहिँ त्यहीमा नै क्लिक गर्नु, त्यहीमा क्लिक गरेपछि 3 अप्सन आउँछ, त्यसलाई चाहिँ अलमा क्लिक गर्नु है। कोही बाइक सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाइदिनु होला, इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर पठाउन सक्नुहुन्छ। व्यक्तिगत बाइकहरू अनि हाम्रो युट्युब फ्यामिलीको मेम्बरहरूले पठाइदिनु भएको बाइकहरूलाई लिएर आएको छु, किन व्यक्तिगतलाई धेरै समय दिइरहेको छु भने चाहिँ तपाईँलाई भनिरहेको पनि छु। व्यक्तिगतलाई समय दिनुको मुख्य कारण चाहिँ अब बिचमा कमिसन खाने हुँदैन, त्यो कारणले गर्दा पनि मैले धेरै व्यक्तिगतलाई समय दिइरहेको छु। धेरै कमेन्ट गर्नुहुन्छ बिस्तारै बोल्नु ब्रो, छिटो बोलेर चाहिँ एकदमै केही पनि सुनिएन, केही पनि बुझेन भनेर त्यो कमेन्ट गर्नुभएको थियो। हिजो एउटा ब्रोले पनि भन्नुभएको थियो, कहाँ जान हटार हो सन्चै बोल्नु न ब्रो भन्नुभएको थियो। थ्याङ्क यू सो मच है यो भन्नुभएकोमा होइन। तपाईँहरूले यसरी सुझाव सल्लाह दिँदै जानुभयो भने मैले अब अपकमिङ डेजहरूमा राम्रो गर्दै जानेछु होइन, राम्रो इम्प्रुभ गर्दै जानेछु। सल्लाह सुझाव दिँदै जानु होला होइन, यसरी नि सल्लाह सुझाव दिँदै जानु होला। त्यही हो अब तपाईँहरू भनिहालेछु, तपाईँहरू जतिजनाले पनि डिसलाइक गर्नुहुन्छ नि, डिसलाइक गर्नेले पनि यसरी नै कमेन्ट गरिदिनु होला है। डिसलाइक गर्ने जति पनि हुनुहुन्छ नि उहाँहरूले पनि एउटा डिसलाइक त गर्नुभयो होइन, डिसलाइक गरेर पनि तल ताक्क लगाएर एउटा सुझाव लेखिदिनु होला केही होइन, जेपिटी कमेन्ट नगरिकन। सो अब कुरा गरौँ यो बाइकतर्फ है। आजको यो बाइक रहेको छ धेरै जस्तो चाहिँ मेम्बरले पठाइदिनु भएको बाइकहरू छ अनि व्यक्तिगत बाइकहरू छ सबै आज चाहिँ। अनि सुरुमा कुरा गरौँ यो येल्लो कलरको एनएसको बारेमा, यसको चाहिँ हल्का ग्राफिक्सहरू लुक्सहरू यताउता सबै चेन्ज गरेको छ है, चेन्ज गरेको भने स्टिकरहरू राखेको छ अनि बबाले लुक्स दिएको छ कि हेर्न सक्नुहुन्छ है, बबाले लुक्स गराएको छ यो बाइकको चाहिँ।
अनि यसको किलोमिटरको रनिङ कुरा गर्नुपर्दा चाहिँ 13,000 किलोमिटर रनिङ गरेको छ, अनि प्राइस राख्नुभएको छ ब्रोडरले 2,45,000, त्यसमा पनि 5,000 जति मिलाइदिन्छु भन्नुभएको छ। भनेपछि उहाँले 2,40,000सम्म दिन सक्नुहुन्छ होला यसलाई। यो चाहिँ 2018 2018 मोडलको हो, अनि नारायणीको 54 लटको हो, अनि लोकेसन भन्नुपर्दा चाहिँ हेटौडा हो, हेटौडाको बाइक हो यो चाहिँ, हेटौडामा हुनुहुन्छ ब्रोडर चाहिँ। अहिले नारायणीको चाहिँ समथिङ 70 चल्दैछ होला, यो चाहिँ 54 लटको रहेछ 2018 2018 मोडलको। किलोमिटरको रनिङको कुरा गर्नुपर्दा चाहिँ एकदमै थोरै किलोमिटर कुदेको रहेछ, 13,000 किलोमिटर रनिङ कुदेको रहेछ, 2,45,000 भन्नुभएको छ। त्यसमा पनि केही न्युसेल हुन्छ, येल्लो कलरमा छ, हेर्न सक्नुहुन्छ। स्टिकरले बबालै स्टिकर राखेको छ होइन, स्टिकरले गर्दा पनि यसको लुक्स हुन्छ नि एकदमै राम्रो बनाएको छ, एकदम ब्यानेस येल्लो कलरमा रहेको हो। स्टिकर मन पर्दैन भने तपाईँहरूले यसलाई हटाउँदा पनि मिल्छ होइन, हटाउन सक्नुहुन्छ। 13,000 किलोमिटर रनिङ गरेको छ, 2,45,000 यसको प्राइस भन्नुभएको छ, त्यसमा पनि केही मिल्छ, 2018 मोडल हो। कुरा गरौँ यो युएमको बाइकको बारेमा होइन, यो युएमको बाइकको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 5,000 किलोमिटर मात्र रनिङ गरेको रहेछ अहिलेसम्म, अनि यो चाहिँ केटिएमबाट पठाइदिनु भएको थियो ब्रोडरले, हाम्रो युट्युबकै फ्यामिलीको मेम्बरले पठाइदिनु भएको बाइक हो यो पनि, व्यक्तिगत बाइक नै हो। अनि यसको किलोमिटरको रनिङको कुरा गर्नुपर्दा भनिहालेँ, 5,000 किलोमिटर रनिङ गरेको छ। अनि मोडलको कुरा गर्नुपर्दा चाहिँ 2018 2018 मोडलको हो यो चाहिँ, परदेश अब 109 लटको, परदेश नम्बर 3 को रहेछ। लोकेसन भन्नुपर्दा चाहिँ काठमाडौँ, अनि यसको प्राइस राख्नुभएको छ 2,30,000, त्यसमा पनि अब नेगोसिएबल भइहाल्छ। अनि यसको अब कन्ट्याक्ट नम्बर चाहिँ मैले भनिहालेँ डिस्क्रिप्सन बक्स, अनि पिन कमेन्ट हुन्छ त्यहाँ गएर बुझ्दा हुन्छ तपाईँहरूले चाहिँ, अब यो बाइक मन पर्यो भने चाहिँ 5,000 किलोमिटर रनिङ गरेको छ, 2018 2018 मोडलको हो, 109 लटको रहेछ, 5,000 किलोमिटर पुगेको मात्रै। यो चाहिँ 2018 मोडलको हो, 2,30,000 भन्नुभएको छ, त्यसमा पनि केही मिल्ने कुरा चाहिँ उहाँले मिलाइदिई हाल्नुहुन्छ है। आर्को स्पोर्ट 250 को बारेमा, यो चाहिँ मोटा आर्को कम्पनीको हो, तपाईँहरूलाई थाहा छ कि छैन है, धेरैजनालाई चाहिँ थाहा नहुन पनि सक्छ। यो चाहिँ मोटा आर्को 250 सिसीको स्पोर्ट बाइक हो, मोटा आर्को स्पोर्ट 250 भन्छ क्या अरे यसलाई। यसको भन्नुभएको छ ब्रोडरले 2,50,000, अनि ब्रोडरले यसको टायर चेन्ज गरिदिनु भयो भने चाहिँ 2,60,000मा दिन्छु भन्नुभएको छ। आफैले चेन्ज गर्नुभयो भने चाहिँ 2,60,000मा दिनुहुन्छ, नत्र भए यस्तै लग्नु भयो भने चाहिँ 2,50,000मा दिनुहुन्छ उहाँले चाहिँ। मोटा हार्ड स्पोर्ट 250 हो यो चाहिँ। अनि किलोमिटरको कुरा गर्नुपर्दा धेरै कुदेको छैन, 8,000 किलोमिटर मात्रै कुदेको छ, अनि यहाँको 1 वर्ष भयो भन्नुभएको छ। अनि मोडलको कुरा गर्नुपर्दा 2018 2018 मोडल हो यो, अहिले नेपालमा आएकै 18 हो जस्तो लाग्छ मलाई, 2018 फर्स्टमै किन्नुभएको होला ब्रोडरले, 2018 मोडल हो जस्तो लाग्छ है। पावरको कुरा गर्नुपर्दा चाहिँ यसको पावर चाहिँ अब त्यस्तो इन्सियल पिकअप चाहिँ छैन, तर पावर चाहिँ मिठो छ किनकि मैले यसको टेस्ट राइड गरेको छु। यदि तपाईँहरूले टेस्ट राइडको भिडियो हेर्नु मन छ भने चाहिँ डिस्क्रिप्सन बक्स ट्याक्क लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ टेस्ट राइड पनि गरेको छु, टेस्ट राइड गर्दा चाहिँ इन्सियल पिकअप चाहिँ छैन होइन, तर जुन अब पावर हुन्छ नि जुन अफरोडमा टान्नुपर्छ नि त्यो चाहिँ एकदमै राम्रो छ। R15 को बारेमा, यो R15 को चाहिँ अहिलेसम्म 30,000 किलोमिटर गुडेको छ, यो चाहिँ व्हाइट कलरमा रहेको छ होइन, R15 हो, यो चाहिँ 30,000 किलोमिटर गुडेको छ अहिलेसम्म। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,60,000, त्यसमा पनि केही नेगोसिएबल गरिदिनु हुन्छ। अनि यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर बुझ्दा हुन्छ। अनि यसको इन्सुरेन्स अनि ट्याक्सको कुरा गर्नुपर्दा चाहिँ सबै क्लियर छ भन्नुभएको छ, ट्याक्स क्लियर चाहिँ पुरै क्लियर छ अरे। फोन नम्बर चाहिँ भनिहालेँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा छ। 30,000 किलोमिटर रनिङ गरेको छ, अनि 1,60,000 यसको प्राइस राख्नुभएको छ, त्यसमा पनि अब केही नेगोसिएबल चाहिँ पक्कै पनि हुन्छ, तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुन्छ है त। यो बुलेट 350 सिसीको व्हाइटको बारेमा, यो बुलेट 350 सिसीको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 17,000 किलोमिटर रनिङ गरेको बाइक रहेछ, बुलेट 350 होइन। अनि यसको मोडलको कुरा गर्नुपर्दा चाहिँ 2018 2018 मोडलको बुलेट हो, अनि यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ ब्रोडरले 4,20,000 भन्नुभएको छ। 4,20,000मा पनि अब तपाईँहरूलाई केही नेगोसिएबल त पक्कै पनि गरिदिनु हुन्छ उहाँले। यसको फोन नम्बर चाहिँ भनिहालेँ डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर तपाईँहरूले बुझ्नुभयो भने चाहिँ ठ्याक्क थाहा भइहाल्छ होइन, त्यहाँ गएर बुझ्नु होला। एकदमै सेयर कम भइरहेको छ, तपाईँहरूले सेयर गरिदिनु पऱ्यो, तपाईँहरूले जति धेरै सेयर गर्नुहुन्छ त्यति नै मैले छिटो छिटो भिडियो लिएर आउनेछु होइन। यो बुलेटको कुरा गर्नुपर्दा चाहिँ यसको 17,000 किलोमिटर रनिङ गएको छ, 2018 मोडल हो, 4,20,000 रुपियाँ यसको प्राइस भन्नुभएको छ, त्यसमा पनि केही नेगोसिएबल हुन्छ। यो चाहिँ केटिएमबाट रहेको छ बुलेट 350 सिसीको, केटिएमबाट रहेको बुलेट हो होइन। यो एक्सपल्सको कुरा पनि एकदमै धेरै आइरहेको थियो, अनि आज चाहिँ यसलाई समयतिर लिएको छु। अनि यो एक्सपल्स व्हाइट कलरमा रहेको छ, एक्सपल्सको कुरा गर्नुपर्दा चाहिँ किलोमिटर रनिङ भनेको चाहिँ धेरै छैन है गाइज, 3,200 किलोमिटर मात्रै रनिङ गरेको छ यसले चाहिँ, 2019 2019 चाहिँ। प्राइसको कुरा गर्नुपर्दा चाहिँ ब्रोडरले 3,40,000 भन्नुभएको छ, त्यसमा पनि अब केही नेगोसिएबल त पक्कै पनि गर्नुहुन्छ उहाँले। कुरा गर्नुपर्दा चाहिँ 112 लटको हो यो चाहिँ, 112 लटको हो यो चाहिँ, अनि
अब सिङ्गल च्यानल एबिएस पनि छ यसमा, सिङ्गल च्यानल एबिएस हो, अनि अहिलेको जुन प्राइसको एक्सेग्रिमेन्टमा हेर्ने भने चाहिँ एकदमै राम्रो खालको बाइक हो, किनकि यो बाइक भनेको चाहिँ अब अफ रोडमा पनि त्यत्तिकै राम्रो छ क्या, त्यत्तिकै राम्रो बेटर छ होइन, सबै कुरा एकदमै बबालै छ। यसको प्राइस राख्नुभएको छ उहाँले 3,40,000। अब त्यसमा पनि केही हेर्ने कुरा हेर्नुहुन्छ होला। 2019 मोडलको यो, अब फोन नम्बर चाहिँ भनिहालेँ डिस्क्रिप्सन बक्स, अनि पिन कमेन्ट हुन्छ त्यहाँ गएर बुझ्दा हुन्छ। यो R15 V2 को बारेमा होइन, R15 V2 चाहिँ एकदमै धेरै कमेन्ट पनि आइरहेको थियो, मैले पाएको पनि थिएन यो R15 V2 को, लिएर आउँछु भनिरहेको थिएँ तर पाएको थिएन, अनि फाइनल्ली पाएको छु अनि लिएर आएको छु है R15 V2 हो यो चाहिँ। अनि यसको कुरा गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु, तपाईँहरूसँग 60%ले चाहिँ भिडियोलाई लाइक गर्नुहुन्छ, भिडियोलाई सेयर गर्नुहुन्छ होइन, अनि भिडियोमा सब्सक्राइब गर्नुभएको छ, अनि सब्सक्राइब गरेर एउटा बेल आइकन पनि बजाउनु भएको छ, तर 40%ले चाहिँ त्यो सबै केही सब्सक्राइब पनि गर्नुभएको छैन, लाइक पनि गर्नुभएको छैन, अनि सेयर पनि गर्नुभएको छैन। सेयर चाहिँ एकदमै कम छ, जे होस् भनौँ न, सेयर चाहिँ 60% भन्दा नि थोरैले गर्नुभएको छ, त्यस कारणले गर्दा चाहिँ सेयर पनि गर्नु पऱ्यो, अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नु पऱ्यो, अनि सब्सक्राइब गरेपछि एउटा बेल आइकन त्यसलाई चाहिँ अलमा क्लिक गर्नु पऱ्यो, अनि मन पर्छ भने लाइक हान्नु पऱ्यो, मन पर्दैन भने चाहिँ डिसलाइक हान्नु होला, अनि डिसलाइक गरे पनि तर सब डिसलाइक गर्नु होला, तर डिसलाइक गरे पनि तल सबै भाषामा के मन परेन त्यो चाहिँ भनिदिनु होला है प्लिज। तपाईँहरूले त्यो भन्नुभयो भने मैले अर्कोचोटि इम्प्रुभ गर्न सक्छु होइन, तपाईँले केही नभनेर अब डिसलाइक मात्रै गर्नु भने त त्यसलाई इम्प्रुभ गर्न सक्दैन। अब मैले पनि सिक्दैछु, बिस्तारै बिस्तारै अघि बढ्ने हो है। 13 2013 मोडलको रहेछ, अनि प्राइसको कुरा गर्नुपर्दा चाहिँ उहाँले 1,05,000 भन्नुभएको छ, त्यसमा पनि केही नेगोसिएबल चाहिँ हुन्छ। 1,05,000 भन्नुभएको छ R15 V2 पोखराबाट रहेको छ, यदि तपाईँहरू पोखराको हुनुहुन्छ भने झन् सजिलो भयो होइन, कन्ट्याक्ट नम्बर म राखिदिन्छु तल डिस्क्रिप्सन बक्स, अनि पिन कमेन्ट हुन्छ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। तर सर त्यसमा के नेगोसिएल हुन्छ, प्राइसको कुरा गर्नुपर्दा 2013 2013 मोडलको हो, सबै हेरिनु बस्छ भने चाहिँ लाइक हान्नु होला, अनि केही मन नपरेको कुराहरू छ भने तल कमेन्ट गरेर भनिदिनु होला। तपाईँको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ मलाई फ्री रूपमा पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ इन्स्टाग्राममा पठाउनु, डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, अनि SSM सर्च गर्नुभयो भने ठ्याक्क भेटाइहाल्नुहुन्छ इन्स्टाग्राममा, त्यहाँ पठाइदिनु होला। तपाईँहरूले पनि यदि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ रिकन्डिसनबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पठाइदिनु सक्नुहुन्छ। डेली रूपमा पनि भिडियो हेर्दै आउनु पनि भएको छ, तर भिडियो हेर्दा हेरे पनि उहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरूले सब्सक्राइब गर्नुहोस् है, त्यहाँ कलाएर सब्सक्राइब गर्नुहोस्, अनि सब्सक्राइब गरेपछि त्यहाँको बेल आइकन क्लिक गरेपछि अलका अप्सन आउँछ, त्यसलाई नै अलमा क्लिक गर्नुहोस् है, अनि ट्याक्क थाहा भइहाल्छ मैले भिडियो हाल्दा बित्तिकै। सो त्यही हो, अब अर्को भिडियोमा भेटौँ ल गाइज, बाई गाइज, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी।